भजन संग्रह 9 परमेश्वरको धार्मिक न्याय। हे परमप्रभु, मेरो पूरा हृदयले म तपाईको प्रशंसा गर्नेछु। तपाईका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ्युँ फर्काएर भाग्छन्, तिनीहरू तपाईको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्, किनभने तपाईले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईले निष्पक्ष न्याय गर्नुभएको छ। जाति जातिहरूलाई तपाईले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नु भएको छ। तपाईले तिनीहरूको नाउँ सधैँको निम्ति मेटिदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशाना नै मेटिएको छ। परमप्रभु सदाकालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ। उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ। कष्टको समयमा एउटा शरण स्थान। तपाईका नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईमा राख्छन्, किनकि हे परमप्रभु, तपाईको खोजी गर्नेहरूलाई तपाईले त्याग्नु भएको छैन। सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ। मानिसहरूका बीचमा उहाँका कामहरूको घोषणा गर, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। सङ्कष्टमा परेकाहरूको पुकारलाई उहाँले व्यवस्था गर्नुहुन्न। हे परमप्रभु, ममाथि अनुग्रह गर्नुहोस्, हेर्नुहोस्, मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ। तपाईले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस् र सियोनकी छोरीका ढोकाहरूमा म तपाईका सबै प्रशंसाको घोषणा गर्न सकूँ र त्यहाँ तपाईले गर्नुभएका उद्धारमा म रमाउन सकूँ। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्। तिनीहरूले लुकाएर फैलाएका जालमा तिनीहरू आफै परेका छन्। परमप्रभु त उहाँकै न्यायद्वारा चिनिनुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फसेका छन्। दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्, तर दरिद्रहरूलाई सधैँ बिर्सिने छैन। पीडितहरूको आशा कहिले चकनाचुर हुने छैन। हे परमप्रभु, उठ्नुहोस्, मानिस विजय हुन नपाओस्। जाति जातिहरूको न्याय तपाईको सामुन्ने होस्। हे परमप्रभु, तिनीहरूलाई भयभीत तुल्याउनुहोस्। तिनीहरू त मानिस मात्र हुन् भनी जातिहरूले थाहा पाउन्। आमेन।